हिउँ परेको कारणले साह्रो ओहो, मेरो ब्यागमा त डेन्जर हिउँ पर्छ यार। खासै मिठो चाहिँ भइरहेको छैन होइन, हिउँ परिरहेको छ, देख्न सक्नुहुन्छ है, यस्तो हिउँ परिरहेको छ है। अब 45 मिनटमा हामी क्याम्प पुग्छौँ होला। आज मौसम बिहान त एकदम क्लियर थियो, अहिले चाहिँ अलिकति है हिउँ परेर होइन अलिक समस्या, मेरो ब्याग पुरै हिउँ हिउँ भइरहेको छ किनकि यसपालि रेनिङ कभर ल्याइएन, रेनिङ कभर नल्याएको भएर अलिकति समस्या भयो है। मेरो क्यापमा पनि हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हिउँ हिउँ छ, तर टेन्सन छैन, 45 मिनटको बाटो हो, हाइकको बाटो अलिकति असस्तो भइ नै हाल्छ है। त हजुरहरूलाई हजुरहरूलाई यो एभरेस्टको डेफोमा डेफोको तपाईँहरूको स्पेसल दिन अनि हाम्रो पनि स्पेसल जोर्नी यात्रा रहेको छ। अगाडि हुनुहुन्छ हाम्रो दिपकजी अनि हाम्रो भेना, अनि साथसाथै म छु। लास्टमा अलिकति चिसो मौसम चाहिँ एकदम बढिरहेको छ है, ठिक छ। यस्तै भिडियोहरू म तपाईँहरूलाई फेरि पनि अपलोड गर्दै गर्नेछु, हेर्दै जाउँ। मौसमले साथ दियो, समयले साथ दियो अनि स्वास्थ्यले साथ दियो भने समीरको पनि भिडियो चाहिँ हजुरहरूमा आज है त।